नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केट 1919.42 मा पुगेको छ। यो चाहिँ हिजोको तुलनामा 1.02 पोइन्टले मात्र बढेको छ र यो चाहिँ 0.05% ले हुन आउँछ। हिजोको तुलनामा चाहिँ यो एउटा झिनो अङ्कको एउटा वृद्धि हो र आज चाहिँ मार्केटमा के भएको थियो भनेर एनालाइसिस सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। आज चाहिँ 87 वटा कम्पनीहरूले कमाएका छन् भने 114 वटा कम्पनीहरूले घाटा बिहोर्नु परेको छ। त्यस्तै 15 वटा कम्पनीहरूको चाहिँ मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने एसएमएच, केडीएल, डीएलबीएस, एसडब्ल्यू, बीबीएल र सीएमएफ2 को चाहिँ सबसे धेरै मूल्य बढ्न सफल भएको छ र अरु पनि अब टप युजरको कुरा गर्दाखेरि चाहिँ केएलबीएस, एनएलजी, एसएचएलबी, एसएलआईसी, एसीएल, बीएसएल यिनीहरूले चाहिँ सबसे धेरै घाटा बिहोर्नु परेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुपर्दाखेरि चाहिँ एनआईसीए, एसएचपीसी, शिवम, एचटीएल, एएचएल। त्यस्तै टप भोल्युमको कुरा गर्दाखेरि चाहिँ जीबीआईएमई को प्रमोटर सेयर, एसएचपीसी, एनआईएमबी, एसएचएल र एनआईसीएसएफ को चाहिँ सबसे धेरै भोल्युम आजको कारोबारमा देखिएको छ। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्दाखेरि चाहिँ एएचएल, एमकेएचसी, एसएमएचएल र पीएचसीएल र एसएचपीसी को चाहिँ सबसे धेरै ट्रान्ज्याक्सन भएको देखिन्छ। त्यस्तै आज चाहिँ मार्केटमा भोल्युम पनि घटेको छ। आज चाहिँ 1 अर्बको पनि रकम आएको छैन। यो चाहिँ एउटा नकारात्मक रूपले पनि लिन सकिन्छ, तर यसरी सोच्न भन्दा पनि आज चाहिँ मार्केट झरिरहेको बेलामा मान्छेहरूले बेच्न नचाहेको भनेर बुझ्नुपर्ने हुन्छ। यसले चाहिँ पोजिटिभ कुरा जनाउने गर्दछ। त्यस्तै आजको झिनो वृद्धिमा कुन सेक्टरको कतिको योगदान छ भनेर हेर्नुपर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स -0.01, डेभलपमेन्ट बैंक -0.45, फाइनेन्स -0.34, होटल एन्ड टुरिज्म 1.34% ले बढेको छ। त्यस्तै हाइड्रो पावर -0.04 ले घटेको छ। इन्भेस्टमेन्ट 0.22, लाइफ इन्सुरेन्स -0.47, म्यानुफ्याक्चरिङ -0.09, माइक्रो फाइनान्स 0.19, म्युचुअल फन्ड -0.19, नन लाइफ 0.21, अदर इन्डेक्स 0.53 र ट्रेडिङ इन्डेक्स चाहिँ -0.89% ले घटेको छ। त्यस्तै आजको चाहिँ अब टेक्निकल एनालिसिस गर्नुपर्दाखेरि चाहिँ आजको एउटा क्यान्डल चाहिँ एउटा डोजी क्यान्डल बन्न सफल भएको छ। डोजी क्यान्डल भन्नाले के बुझिन्छ भन्दाखेरि ओपनिङ र क्लोजिङमा चाहिँ खासै डिफरेन्स नरहेको। हुन चाहिँ आज ओपनिङ अलिकति माथि भएको थियो र त्यसपछि चाहिँ मार्केट लगातार घट्यो। अब हामी सानो टाइम फ्रेममा एकचोटि हेर्नेछौँ। 1 मिनेटको चार्टमा हेर्नु पर्दाखेरि के देखिन्छ भनेर हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो मार्केट लगभग तपाईको यो यताबाट सुरु भएको थियो है त, यतातिर सुरु भएको थियो 29 मार्च। यहाँबाट सुरु भएर मार्केट चाहिँ स्टार्टिङबाटै ओपनिङ यहाँ भएर झरिरह्यो हैन। लगभग तपाईको 1901 मा आएर चाहिँ बल्ल सपोर्ट लिएर 1900 को पोइन्टमा सपोर्ट लिएर चाहिँ मार्केटले बढ्ने यात्रा सुरु गरेको थियो र अन्ततः मार्केट बन्द हुने समयसम्म चाहिँ हिजोको तुलनामा चाहिँ झिनो अङ्कले बढ्न सफल भएको छ। अब मार्केट घट्छ बढ्छ के भएको थियो भन्ने कुरा चाहिँ अब निर्धारण गर्नुभन्दा पनि टुङ्गिसक्यो नि त आजको बजार त हैन। आज बढेरै क्लोज भएको छ भन्नाले यो बढिरहेकै भनेर हामीले बुझ्नेछौँ है त। त्यस्तै अब हामी फेरि डे चार्टमा आउँदाखेरि चाहिँ अब के देखिन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ हामीले महत्त्वपूर्ण इन्डिकेटरहरूले के भन्दैछन् त हैन, त्यो हामीले हेर्नुपर्ने हुन्छ। र त्यो हेर्नु पर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर छ एमएसिडी। त्यो लगाएर हेर्नु पर्दाखेरि चाहिँ यसले फाइनली आजको दिनमा चाहिँ बाइ सिग्नल दिइसकेको छ। अब यो भ्यालिड हुनको लागि चाहिँ हामीले अरु पनि इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ है। जस्तै आरएसआई है, आरएसआई चाहिँ आज बढ्न सफल भएन। यो चाहिँ इनफ्याक्ट हिजोको तुलनामा अलिकति घटेको छ 37.96। सो यसले चाहिँ अझै पनि बुलको स्ट्रेन्थ स्ट्रङ नभइसकेको भनेर जनाउँछ। त्यस्तै अर्को एउटा इन्डिकेटर छ स्टोएस्टिक आरएसआई। म चाहिँ यसलाई
फ्युचर आरएसआई भनेर पनि बुझ्छु। यसले चाहिँ बढ्ने सङ्केत दिइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ सिग्नल लाइनले चाहिँ के भन्छ ल्यागिङ लाइनलाई चाहिँ काटिसकेको छ र यसले चाहिँ बाई सिग्नल आरएसआई बढेर जाने, मार्केट बढेर जाने भनेर जनाउँछ। त्यस्तै एउटा महत्त्वपूर्ण इन्डिकेटर लगाएर हेरौँ बोलिङ्गर ब्यान्ड। यसले चाहिँ के भन्छ भन्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेर्नु पर्दाखेरि चाहिँ मैले के भनेको थिएँ तपाईँहरूलाई भन्दाखेरि यदि चाहिँ यो लोवर ब्यान्डभन्दा माथि बस्न सफल रहन्छ भने यो जुन डाउन ट्रेन्ड थियो यो चाहिँ रोकिन्छ र यस्तै पनि भएको छ। यसले चाहिँ लोवर ब्यान्डतिर क्यान्डल फर्मेसन गर्न बन्द गरेको छ र अब बोलिङ्गर ब्यान्डको पनि मुख अब यो जुन तलतिर गइरहेको थियो यो चाहिँ अब सिधा हुन खोजेको छ र त्यस्तै अब यसले ब्रेकडाउन दियो भने माथितिर जाने पनि चान्सेस रहन्छ। अहिलेको लागि चाहिँ पोजिटिभ पनि भइसक्नु पर्ने त्यस्तो केही पनि छैन र नेगेटिभ भइहाल्नु पर्ने पनि केही पनि छैन। मान्छेहरू चाहिँ अथवा लगानीकर्ताहरू चाहिँ अहिले पर्खाइको स्थितिमा रहेका छन्। आज भोल्युम हिजोको तुलनामा आधी नै आएको छ होइन। मैले तपाईँले स्टार्टिङमा नै भनेको थिएँ आज चाहिँ भोल्युम एकदम थोरै आएको छ भनेर र यो हिसाबले चाहिँ हामीले अहिले बाई गरिहाल्नु पर्ने स्थिति चाहिँ छैन। तर हामी पनि अरू लगानीकर्ताहरू जस्तो वेट गर्छौँ र बाई अपर्च्युनिटी पाइसके पछाडि हामी बाई पनि गर्नेछौँ। अब केही स्क्रिप्टहरू ल्याएको छु जस्तो JBLB मैले हिजोको भिडियोमा ल्याएको थिएँ है। यो चाहिँ हिजो राम्रै अङ्कले बढेको थियो र आज पनि एउटा निकै राम्रो अङ्कले बढेको छ होइन। त्यस्तो खासै बढ्न चाहिँ सकेको छैन तर आज पनि यो पोजिटिभ भएको छ र भोल्युम पनि घटेको छ। यो चाहिँ आफैमा एउटा राम्रो कुरो चाहिँ होइन, तर यति घटिसके पछाडि कसैलाई यो कम्पनी खासै बेच्न मन नलागेको पनि हुनसक्छ। जुन चाहिँ बायरहरूले किन्न खोजिरहेका जुन प्राइस थियो त्यहाँनिर चाहिँ अब सेलरहरूले पनि बेच्न राजी नभएको भनेर पनि बुझ्न सकिन्छ। किनभने एउटा यो लोभलाग्दो कम्पनी हो। यहाँनिर चाहिँ झर्दै गर्दाखेरि डिमान्ड पनि बढ्छ होइन। त्यही भएर यो त्यही डिमान्डको नतिजाले यो बढेको हो। त्यस्तै हामी अर्को एउटा स्क्रिप्ट हेर्नेछौँ ICFC। सो ICFC चाहिँ खासै बढ्न सकिरहेको थिएन होइन, घटिरहेको थियो र हिजोको तुलनामा 0.9 रुपिसले मात्र बढ्न सफल भएको छ। हिजोकै एरियामा छ अलमोस्ट भन्दा हुन्छ र यसमा नि एउटा बाइङ अपर्च्युनिटी चाहिँ मैले देखेको छु होइन। तपाईँहरू पनि यसमा किन्नको लागि हेर्दै गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले टार्गेट फर्स्ट टार्गेट भनेको चाहिँ हाम्रो 430 हुन आउँछ, जुन चाहिँ एकदमै सर्ट टार्गेट भएर चाहिँ हामीले यो टार्गेट तिर चाहिँ रेजिस्टेन्स होइन। यहाँ अब यहीँ किनेर यहीँ बेच्दाखेरि त खासै मतलब भएन, तर हामीले अर्को एउटा रेजिस्टेन्स चाहिँ 445मा आउन सक्ने हामीले हेर्न सक्छौँ। सो 445 को टार्गेट लिएर स्टप लस चाहिँ हामीले 400 अथवा 410सम्मको चाहिँ हामीले राख्न सक्छौँ। हस् त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। धन्यवाद।